नमस्ते, आज हामी नेपालको इतिहासको बारेमा अध्ययन गर्दैछौँ। 1.5 हो यो। सबैभन्दा सुरुमा कुन युगमा नेपाललाई के भनिन्थ्यो भन्ने प्रश्नदेखि हेर्दैछौँ। सत्ययुगमा सत्यवती भनिन्थ्यो, त्रेतामा तपोवन, द्वापरमा मुक्ति सोपान र कलियुगमा नेपाल। यसै सँगसँगै सत्यवतीको पछाडि हामी ययाति लेखेका छौँ। त्यो ययाति भनेको हरेक युगका राजाको नाम के हो भनेर। सत्ययुगमा ययाति, त्रेतायुग रामचन्द्र हुन्, द्वापर युगका युधिष्ठिर हुन् र कलियुगका भोजराज हुन्। यसरी सत्ययुग सत्यवती ययाति, त्रेतायुग तपोवन रामचन्द्र, द्वापर युग मुक्ति सोपान युधिष्ठिर र कलियुग नेपाल भोजराज, भोकराज भएको रहेछ, त्यो भोजराज हो। नेपालको इतिहासको कालखण्ड कसरी विभाजन भएको छ, नेपालको इतिहासको कालखण्ड भनेर यहाँनिर हेर्दैछौँ। प्राचीनकाल, माध्यमिक काल र आधुनिक काल। प्राचीनकाल सुरुदेखि विक्रम सम्वत 935, माध्यमिक काल विक्रम सम्वत 936 विक्रम सम्वत 1825। 936 के भएको हुन्छ भन्दा, शङ्खधर शक्खाले नेपाल सम्वत चलाएका थिए राजा राघवदेवको पालामा। नेपाल सम्वतलाई राष्ट्रिय मान्यता चाहिँ 2065 कार्तिक 8 गते दिइएको थियो, र आधुनिक काल 1826 हालसम्म। यसरी यहाँनिर हामी प्राचीन काल, माध्यमिक काल र आधुनिक काल हेऱ्यौँ। प्राचीन काल स्टार्टिङदेखि 935, माध्यमिक काल 936 1825 र आधुनिक काल 1826 हालसम्म। अब नेपालमा राज्य गर्ने गोपाल वंश राजाहरूको बारेमा हेर्दैछौँ। पहिलो नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश हो। गोपाल वंशको पहिलो राजा भुक्तमान हुन्, अन्तिम राजा यक्षगुप्त हुन् र राजधानी मातातीर्थमा। गोपाल वंशको प्रमुख पेसा गाई पाल्ने र राजाहरू कतिले शासन गरेका थिए, 8। यो गोपाल वंशको बारेमा सानो जानकारी। गोपाल वंशपछि हामी अहिर वंश हेर्छौँ। अहिर वंश या महिषपाल वंश पनि भनिन्छ। पहिलो राजा वरसिंह हुन्, अन्तिम राजा भुवन सिंह हुन्। राजधानी मातातीर्थ थियो। प्रमुख पेसा भनेको भैँसी पाल्ने र शासन गर्ने राजाहरू तिनजना अहिर वंशका राजा जसले शासन गरे। यो अहिर वंशको भयो दोस्रो वंशको रूपमा, र तेस्रो वंश भनेर हामीले यहाँ किरात वंश हेरेका छौँ। किरात वंशको पहिलो राजा को हुन् भन्दा यलेम्बर हुन्। किरात वंशको अन्तिम राजा गस्ती हुन्। किरातहरूको राजधानी कहाँ भन्दा गोकर्णमा। किरातहरूको राजधानी आयो गोकर्ण। यहाँभन्दा पहिला गोपाल र अहिर वंश दुवैको मातातीर्थ थियो। किरात वंशमा कति राजाहरूले शासन गरेका थिए, 32। गौतम बुद्ध कुन राजाको पालामा नेपाल आएका थिए भन्दा, 7 किराँती राजा जितेदास थिए। महाभारतको युद्ध कुन किराँती राजाको पालामा भन्दा, 7 किराँती राजा जितेदास थिए। प्राय यो लेखेको पाइन्छ, तर गौतम बुद्ध र महाभारतको युद्ध एकै समय नभएको पाइन्छ फेरि, त्यो गर्दा यो विवादास्पद रहेको छ। महाभारत युद्धमा किराँतहरूले कसको पक्षमा लडेका थिए, पाण्डवहरू भन्यो, कसको पालामा सम्राट अशोक काठमाडौँ आएका थिए, 14 किराँती राजा स्थुङको। सम्राट अशोक आफ्नो छोरी चारुमतीसँग नेपाल आएका र चारुमतीको विवाह नेपालका देवपाल भन्ने क्षेत्रीसँग गरेका थिए। अशोक स्तम्भ कुन भाषामा प्रयोग गरेको छ भन्दा, ब्राह्मी लिपिको पाली भाषा। अशोक स्तम्भ कसले पत्ता लगाएका हुन् भन्दा, जर्मनका डाक्टर फुरहर 1896। अब हामी सोमवंश, सोमवंशको थोरै हेर्छौँ। सोमवंश भनेको प्रथम राजा निमिष र अन्तिम राजा भास्कर वर्मा। सोमवंशीहरूको राजधानी गोदावरी थियो, सोमहरूको गोदावरी। अब लिच्छविकाल, लिच्छविकालका प्रथम राजा जयदेव र अन्तिम राजा जय कामदेव। लिच्छविकालीन कुलकेतु भनेर शिवदेव प्रथमलाई चिनिन्छ, लिच्छविकालीन आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्छ। केही लिच्छविकालीन राजाहरू भनेर मानदेवको बारेमा हेर्दैछौँ हामी। नेपालका प्रथम प्रामाणिक राजा को हुन् भन्दा, मानदेव, बुबा धर्मदेव र आमा राज्यवती। मानदेवका बुबा धर्मदेव र आमा राज्यवती। रानीहरू 3, भोगिनी, गुणवती र क्षेत्रसुन्दरी। छोरा चाहिँ महिदेव। मानदेवका प्रमुख कार्यहरू फर्मुला भनेको सिगो नाचा मामा आमा भनेर लेखेका छौँ। सी भनेको सर्वप्रथम शिलालेखको स्थापना, गो गोकर्णमा मानव बस्ती बसाल्ने, ना भनेको नाग र वासुकीको पूजा गर्ने चलन, चा भनेको चाङ्गुनारायण मन्दिरको निर्माण, निर्मा मात्र आएको रहेछ नाचा। अब मा भनेको मानगृह दरबारको निर्माण, अर्को मा भनेको मानाङ्क र श्री भोगिनी नामक मुद्राका सुरुवात। नेपालको प्रथम मुद्रा मानिन्छ यसलाई,
र आमा भनेको आमालाई सती जानबाट रोक्ने राजा। यो हो मानदेवको बारेमा केही जानकारी। अब अंशुवर्मा, अंशुवर्माको शासनकाललाई के पनि भनिन्छ भन्दा लिच्छविकालको स्वर्णयुग पनि भनिन्छ। अंशुवर्माकी बहिनी भोगदेवी, जसको विवाह भारतका हर्षवर्धनसँग भएको थियो, अंशुवर्माकी छोरी भिर्कुटी, जसको विवाह तिब्बतका स्रोङचङ गम्पुसँग भएको थियो, भिर्कुटीलाई के भनेर चिनिन्छ, हरित तारा भनिन्छ। भिर्कुटीको तिब्बती नाम डिचुङ हो। अंशुवर्माका कार्यहरू पशुपति, बालक, युवा राजा र बकै। फर्मुला चाहिँ पशुपति, बालक, युवा राजा, बकै। पशुपति भनेको पशुपतिलाई राष्ट्रदेवको मान्यता दिएका, बालकको सालनाट काट्ने चलन, युवा भनेको युवराज धीराज घोषणा गर्ने चलन र सर्वप्रथम महाराज धीराज उपाधि प्राप्त गर्ने, अनि ब भनेको बलम्बुमा मानव बस्ती र कै भनेको कैलाशकोट भवनको निर्माण। यसरी हामी अंशुवर्मा पछि नरेन्द्रदेव हेर्दैछौँ। लिच्छवी आकाशका पूर्णचन्द्र भनेर कसलाई चिनिन्छ? नरेन्द्रदेवलाई। गुमेको राज्य पुनः प्राप्त गर्ने राजाको हुन् नरेन्द्रदेव। नरेन्द्रदेवका प्रमुख कार्यहरू फर्मुलामा के छ भन्दा भद्र भो राम झ्याप, भद्रादिवासको निर्माण, भोटे जात्राको सुरुवात, भद्र भो, अब रा भनेको रातो मच्छिन्द्रनाथ, रा म भनेको महाराज धीराज परम भट्टारक उपाधि, भद्रभो राम झ्याप भनेको झ्यालमा बुट्टा राख्ने चलन। यहीँनिर हामी के पनि याद गर्छौँ भन्दा झ्यालमा रङ्गीन सिसा राख्ने चाहिँ रणजित मल्ल हुन्। झ्यालमा रङ्गीन सिसा राख्ने रणजित मल्ल पण र पुराण नामक मुद्रा चलाएका। पण, एक पण इजिकल टु 16 पुराण भनेर पनि हामी हेर्छौँ पछि। पण र पुराण नामक मुद्रा चलाएका गुणकामदेव अर्का राजा हुन्। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा गुणकामदेव, उनको अर्को नाम लक्ष्मीकामदेव। आधुनिक काठमाडौँको निर्माता कसलाई मानिन्छ भन्दा गुणकामदेवलाई मानिन्छ। गुणकामदेवका कार्यहरू भन्दा इला कृषि हिले कुटुका, इला कृषि हिले, यिनी सबै जात्रा हुन्। ई भनेको इन्द्र जात्रा, ला भनेको लाखे, क्री भनेको कृष्ण, श्री भनेको श्रृङ्गभेरी र हिले भनेको हिले जात्रा। कु टुका, कु भनेको कुमारीको पूजा गर्ने चलन, टु भनेको टुँडी खेलको भद्रकालीको मन्दिर बनाए र का भनेको कान्तिपुर सहरको स्थापना। लिच्छविकालमा कसलाई के भनिन्थ्यो भन्दा प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक, न्यायाधीशलाई सर्वदण्डनायक र प्रहरी प्रमुखलाई दण्डनायक। सेनापति बलाध्यक्ष, प्रधान सेनापति महाबलाध्यक्ष, सिपाहीलाई भट र सेनाध्यक्षलाई भटनायक, भट र पटनायक, मन्त्रीस्तरीय अधिकारी अमात्य, भावी राजा युवराज, ग्राम प्रशासक प्रधान, प्रशासक सामन्त, राजदरबार सम्बन्धी हेर्ने अधिकारी प्रतिहार र राजा घोषणा राज घोषणा प्रचार गर्ने दूतक भनिन्थ्यो। लिच्छविकालीन करहरूको बारेमा केही जानकारी। लिच्छविकालमा त्रिकर भन्नाले भाग कर, भोग कर र कर भनिन्छ। भाग कर भनेको कृषिमा लगाइने कर, भोग कर भनेको पशुपालनमा लगाइने कर र कर भनेको वाणिज्यमा लगाइने कर। कर चैल कर हुनुपर्ने, यहाँ चैल कर भनेको कपडामा लगाइने कर, तैल कर भनेको तेलमा लगाइने कर, सिङ्कर भनेको काठमा लगाइने कर, कर सुकर भनेको सुँगुरमा लगाइने कर, आपण कर भनेको पसलमा लगाइने, मल्ल युद्ध या गो युद्ध भनेको मनोरञ्जनमा लगाइने कर। लिच्छविकालमा प्रशासनिक विभाजन भनेको ग्राम भन्नाले सानो गाउँलाई जनाउँछ, तल भन्नाले ठुलो गाउँलाई जनाउँछ र द्रङ्ग भन्नाले सहरी बस्तीलाई जनाउँछ। लिच्छविकालीन प्रशासनिक अड्डाहरू केही। पूर्वाधिकरण भनेको पूर्वी भागको प्रशासन हेर्ने, पश्चिमाधिकरण भनेको पश्चिम भागको प्रशासन हेर्ने, कुथेर अधिकरण भनेको जग्गा जमिनको व्यवस्था मिलाउने, सुल्ली भनेको पञ्च अपराधको दण्ड हेरी सजाय गर्ने अड्डा, पञ्च अपराधमा हत्या, चोरी, जारी, राजद्रोह र अपराधमा सघाउने भनेर पर्छन्। लिङ्गबल अधिकरण भनेको कुलो तथा खानेपानी जय जगडा तथा देव्यानी मुद्दा हेर्ने अड्डा, मापचोक भनेको विवाह पुनर्विवाह सम्बन्ध विच्छेद सम्बन्धी काम गर्ने अड्डा, भट्टाधिकरण भनेको जात धर्मको रेखदेख गर्ने, अन्तराशन भनेको न्यायिक निर्णय दिनका लागि राजासहित बसेको सभा अन्तराशन, बिष्टि भनेको झारा सम्बन्धी वा श्रमदानको श्रमको बन्दोबस्त गर्ने अड्डा भनेर। अब हामी थोरै मल्लकालमा गयौँ। नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल कहिले भन्दा 13 शताब्दीदेखि 17 शताब्दीसम्म कहाँबाट नेपाल प्रवेश गरेका? भारतको कुशीनगरबाट। सर्वप्रथम कहाँ प्रवेश गरे? नेपालको गण्डकी प्रदेशमा। प्रथम मल्ल राजा अरिदेव, अरिदेव मल्लका छोरा अभय मल्ल, पशुपतिमा महास्नान गराउने राजा अभय मल्ल, भूकम्पमा परिमर्ने राजा पनि अभय मल्ल, समाज सुधारक राजा भनेर चिनिने जयस्थिति मल्ल, जयस्थिति मल्लको
विवाह राजल्ला देवीसँग जयसती मल्लले गरेका कार्यहरू भनेको विवाहपछि महिलाको थर पुरुषको हुने, राजघरानको दाह संस्कारको बेलामा दीपक राग बजाउ बनाउने चलन, मानव न्यायशास्त्रका लेखक अपराधीलाई आर्थिक दण्ड दिने चलन, जग्गा नापजाँच तथा जग्गा धितो राखी ऋण लिने दिने चलन, चार जात 36 वर्णमा समाजलाई विभाजन गरेका, कुम्भेश्वर मन्दिर, उन्माक्त भैरवको मन्दिर, पशुपतिको लवकुशको मन्दिर बनाउने समाज सुधारक राजा जयस्थिति मल्ल, नेपाल मण्डलेश्वर उपाधि ग्रहण गर्ने राजा यक्ष मल्ल हुन्, उपत्यकालाई आफ्ना 3 भाइ छोराहरूमा बाँड्ने पनि यक्ष मल्ल हुन्, भक्तपुरको दत्तात्रेयको मन्दिर र पशुपतिमा भट्ट पुजारी राख्ने चलन यक्ष मल्ल, काठमाडौँ उपत्यकाको विभाजन कहिले गरे भन्दा 1541। उपत्यकाको विभाजनपछि प्रथम र अन्तिम राजाहरू काठमाडौँका रत्नमल्ल, भक्तपुरको राय मल्ल र पाटनको रण मल्ल, रत्न रण र राय मल्ल प्रथम हुन् भने अन्तिम चाहिँ जयप्रकाश, तेजनरसिंह र रणजित हुन्। काठमाडौँको जयप्रकाश, ललितपुरको तेजनरसिंह र भक्तपुरको रणजित। अब महेन्द्र मल्ल, केही मल्ल राजा अन्तर्गत हामी महेन्द्र मल्ल हेर्दैछौँ। कान्तिपुरका राजा हुने नि, श्वेत विनायकको जात्रा चलाउने राजा हुन्, तलेजु भवानीको मन्दिर बनाउने राजा हुन् र प्रजा मर्दा छाक छोड्ने राजा पनि हुन्। चाँदीको मोहर चलाउने राजा पनि महेन्द्र मल्ल। फर्मुलामा श्वेत प्रजा भनेका छौँ, श्वेत विनायकको जात्रा, तलेजु भवानीको मन्दिर, प्रजा मर्दा छाक छोड्ने र चाँदीको मोहर। प्रताप मल्लका बुबा को हुन् भन्दा लक्ष्मी नरसिंह मल्ल, अर्का राजा आए काष्ठमाण्डव बनाउने राजा लक्ष्मी नरसिंह मल्ल, बहुला काजी भनेर चिनिने लक्ष्मी नरसिंह मल्ल र धोबीको हातको पानी चलाउने राजा पनि लक्ष्मी नरसिंह मल्ल। अब प्रताप मल्लको बारेमा केही जानकारी, 15 भाषाका ज्ञाता हुने, नामको अगाडि कविन्द्र लेख्ने, सेतो मच्छिन्द्रनाथको रथ यात्राको सुरुवात, तान्त्रिक शक्तिबाट काल भैरवलाई हर्साउने, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, आफ्नो बुबालाई कैद गरी राजा हुने, डोलाजी प्रथाको सुरुवात गर्ने राजा, सर्वप्रथम दूरबिनको प्रयोग गर्ने राजा, त्यस्तै यिनले बनाएका धेरै छन्। रानी पोखरी, गुहेश्वरी, दक्षिणकाली, काल भैरव, पशुपतिको कोटीलिङ्ग, हनुमान ढोकाको मूर्ति, हनुमान ढोका दरबार सबै यिनले हो। जयप्रकाश मल्ल, दुई फर्मुलामा दुई मुद्रा, दुई जात्रा, धारा र मन्दिर भनेका छौँ। काठमाडौँका अन्तिम राजा हुन्। विश्वकै सानो मुद्रा जाबा प्रचलनमा ल्याए, स्वर्ण मुद्रा असर्फी चलाए यिनले, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन, घोडे जात्राको चलन, गोकर्णेश्वर मन्दिरको निर्माण र बालाजुको 21 ताराको निर्माण। सिद्धि नरसिंह मल्ल, गोर्खाका राजा राम शाहसँग व्यापार सम्झौता गर्ने राजा हुन्, ललितपुरको कृष्ण मन्दिरको निर्माण गरेका हुन्, कार्तिक नाच र नरसिंह नाचको चलन चलाए, इन्द्रायण व्रत गरी गर्मीमा पञ्चअग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने सिद्धि नरसिंह मल्ल हुन्। राजा राजका छोरा श्रीनिवास मल्ललाई छोडी आफू धर्मकर्ममा जाने, काशी जाने सिद्धि नरसिंह मल्ल हुन्। राजर्षि महाराज भनेर पनि सिद्धि नरसिंह मल्ललाई चिनिन्छ। योग नरेन्द्र 31 रानी सती गएका हुन्। तमाखुमा 20 हाली मारिएका राजा हुन्। हालसम्म पनि जीवित राजा मानिने, किनकि कृष्ण मन्दिर अगाडि आफ्नो मूर्तिमाथि चौरो बनाई जबसम्म यो चौरो उड्ने छैन तबसम्म मलाई जीवित नै सम्झनु भनेर भन्ने राजा योग नरेन्द्र। भूपतेन्द्र मल्ल, न्यातपोल मन्दिरको निर्माण, 55 झ्याले दरबारको निर्माण, डोलेश्वर महादेवको निर्माण र उग्रचण्डी देवी र उग्रचण्डी भैरवको स्थापना गर्ने भूपतेन्द्र मल्ल। मल्लकालमा रहेका पदहरू, प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो, मन्त्री शरीरको पदलाई अमात्ते, प्रशासन हेर्ने अधिकारी, गाउँ स्तरको प्रशासक उमरा, गाउँ वा नगरका शासक प्रजापञ्च, पञ्चहरूको मुख्य व्यक्ति थकाली, ढुकुटी हेर्ने भण्डागरिक, सैनिक अधिकारी उभय, किल्ला रक्षक कोटनायक, जिल्ला विषय खरदार, देश भ्रमण गरी न्याय दिने व्यक्ति, द्वारे गाउँको जय झगडा हेर्ने, डाल्पा कुलो नहर आदिको रेखदेख गर्ने अड्डा। 22 र 24 राज्यहरू, सुदूरपश्चिम कर्णाली क्षेत्रका 22 राज्यलाई 22 राज्य, यसमा 22 थर खसहरू भएकाले 22 राज्य भनेका छौँ। प्युठानदेखि पश्चिमका राज्यहरू 22, जाजरकोट, राजकोट, बिमकोट र बिलासपुर, रुकुम, रोल्पा, दाङ, सल्यान, मालनेटा, जहारी, बझाङ, बाजुरा, डोटी, आछाम, जुम्ला, दैलेख, दुल्लु, दर्ना, खुम्री, सान्नी, बोगटान र थलरा। 24 राज्यहरू गण्डकी क्षेत्रमा पर्दथे। यस क्षेत्रमा 18 थरी मगर र 6 थरी गुरुङको बस्ती भएकाले 24 राज्य भनिएको यहाँ 22 लेखिएको रहेछ। गलकोट, भिरकोट, गरौँकोट, मुसीकोट, सतहुँकोट, नुवाकोट, धुरकोट, गुल्मी, पाल्पा, अर्घा, खाँची, प्युठान, तनहुँ, कास्की, स्याङ्जा, लमजुङ, गोर्खा पर्वत, पैयुँ, इस्मा, ढोर, उदयपुर, रेसिङ र मुस्ताङ। सिमरनगढको कर्नाटक राज्य भनेको छ। यस राज्यको स्थापना न्यायदेवले गरेका, अन्तिम राजा हरिसिंहदेव हुन्। यसको राजधानी बाराको सिमरामा थियो। यस राज्यलाई डोय राज्य पनि भनेको पाइन्छ भनेर अहिले हामी मल्लकालमा ल्याएर आजको रेकर्डिङ यहाँ अन्त्य गऱ्यौँ।